फेसबुकमा हामीले विभिन्न किसिमका च्याटहरू गरिन्छ, विभिन्न व्यक्तिहरूले म्यासेज पठाइन्छ, विभिन्न किसिमको चाहिँ गफहरू गरिन्छ। कहिलेकाहीँ चाहिँ हामीले आवश्यकता नभएर अथवा विभिन्न कारणवश ती म्यासेजहरू डिलिट हुन पुग्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीलाई विभिन्न कारणवश ती म्यासेजहरू फेरि पढ्नुपर्ने अथवा फेरि चाहिने अवस्था हुन्छ। डिलिट भइसकेको म्यासेजलाई कसरी चाहिँ तपाईँले फेरि फेसबुकमा लिएर आउने भन्ने विषयमा आज यस भिडियोमा हामी कुरा गर्छौँ। तपाईँले मैले बताएका सिम्पल स्टेपहरू फलो गर्नुभयो भने तपाईँले आफ्नो मोबाइल फोनमा तपाईँले कुनै पनि व्यक्तिसँग कुरा गरेको च्याटहरू, कुनै पनि व्यक्तिसँग तपाईँले म्यासेज पठाउनु भएको छ, तपाईँको कुनै पनि किसिमको पोस्टहरू छ, डिलिट भएको पोस्टहरू छ भने तपाईँले ती म्यासेजहरूलाई तपाईँले चाहिँ फेरि रिकभर गर्न सक्नुहुन्छ। फेसबुक एपमा नै तपाईँले सिम्पल सेटिङ गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा नै ती सबै डिलिट भएको तपाईँको म्यासेजहरू तपाईँले पढ्न अथवा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। एकदम बेस्ट किसिमको ट्रिक छ। तपाईँले सिम्पल मैले बताएका स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। मैले बताएको स्टेप तपाईँले सबै फलो गर्नुभयो भने तपाईँले आफ्नो मोबाइल फोनमा तपाईँले फेसबुकमा अथवा म्यासेन्जरमा जुन तपाईँले कुरा गर्नुहुन्छ, जुन च्याटिङ तपाईँले गर्नुहुन्छ, जुन तपाईँले म्यासेज चाहिँ पठाउनु भएको अथवा तपाईँले म्यासेज चाहिँ प्राप्त गर्नुभएको हुन्छ, ती म्यासेजलाई तपाईँले रिकभर गरेर तपाईँलाई त्यसलाई तपाईँले फेरि हेर्न पनि सक्नुहुनेछ। तपाईँले कुनै पनि बेला तपाईँको फेसबुक मार्फत अथवा तपाईँको म्यासेज मार्फत तपाईँले इम्पोर्टेन्ट चाहिँ म्यासेज पठाउनु भएको थियो अथवा तपाईँले इम्पोर्टेन्ट म्यासेज रिसिभ गर्नुभएको थियो अथवा तपाईँले चाहिँ महत्त्वपूर्ण कुराहरू तपाईँले च्याट गर्नुभएको थियो, तपाईँको इम्पोर्टेन्ट च्याटहरू थियो भने त्यसलाई तपाईँले फेरि रिकभर गर्नको लागि तपाईँले चाहिँ सिम्पल मैले बताएको स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। कुनै पनि बेला हामीले चाहिँ कुनै पनि गल्तीको कारणले अथवा त्यो बेला आवश्यक नपरेको कारणले हामीले त्यो म्यासेजहरू चाहिँ डिलिट गर्ने काम गर्छौँ अथवा कुनै पनि कारणले चाहिँ आफै पनि डिलिट हुन सक्छ, त्यस्तो अवस्थामा तपाईँले त्यो म्यासेजहरूलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबभन्दा पहिले तपाईँले फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुकलाई तपाईँले ओपन गर्ने बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ तपाईँले तिनवटा अप्सन लाइन भएको अप्सन, सबभन्दा राइट साइडमा तपाईँले चाहिँ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुपछि तपाईँले पाउन सक्नुहुन्छ विभिन्न अप्सन, तीमध्ये तपाईँले चाहिँ सिम्पल सबभन्दा लास्टमा यहाँनिर अप्सन छ सेटिङ एन्ड प्राइभेसी भन्ने, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसीमा तपाईँले क्लिक गर्ने भने तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ फेरि अप्सन सेटिङको, तपाईँले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गर्नु तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ सबभन्दा पहिले अप्सन छ एकाउन्ट भन्ने, त्यहाँबाट तपाईँले प्राप्त सक्नुहुन्छ पर्फर्मेन्स भन्ने, यहाँनिर चाहिँ अप्सन छ विभिन्न किसिमका, तीमध्ये तपाईँले चाहिँ यहाँनिर अब प्राप्त गर्न सक्नुहुन्छ धेरै अप्सन। यहाँनिर तपाईँले योर इन्फर्मेसन भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ डाउनलोड योर इन्फर्मेसन भन्ने अप्सन, तपाईँले त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिरबाट तपाईँले पुराना डिलिट भएका म्यासेजहरू, त्यहाँ तपाईँ डिलिट भएका चाहिँ पोस्टहरू, तपाईँको चाहिँ डिलिट भएको तपाईँको फेसबुक पेजहरू, पोलहरू, इभेन्टहरू, फेसबुक गेमिङहरू, यहाँनिर तपाईँको चाहिँ यो प्लेस भन्ने छ, यहाँनिर फेसबुक पेमेन्ट भन्ने छ, यहाँनिर फेसबुक मार्क प्लेस भन्ने छ, यहाँ कमेन्ट भन्ने छ, स्टोरेज भन्ने छ, बक बन्टी भन्ने छ, यहाँनिर स्टार्ट भिडियोज भन्ने अप्सन छ र फन्डामेन्टल भन्ने अप्सन छ, ग्रुप भन्ने अप्सन छ, यहाँनिर तपाईँले चाहिँ रिभ्यूहरू छ, यहाँनिर हेल्प कम्युनिटी छ, अदर सेक्युरिटी छ, प्रोफाइल इन्फर्मेसन छ, फेसबुक एसिस्टेन्टहरू विभिन्न अप्सन छ, त्योमध्ये तपाईँले चाहिँ यहाँनिर म्यासेज मात्रै तपाईँले रिकभर गर्नु, तपाईँ म्यासेजमा टिक लानु र तपाईँले सबै चाहिँ अनडिसलेक्ट गरेर यहाँनिर तपाईँले यसमा टिक गर्नु होला, तपाईँको चाहिँ डिलिट भएको म्यासेजहरू तपाईँको आउँछ। यहाँनिर तपाईँले टिक गरिसकेपछि तपाईँ सबभन्दा लास्टमा गएर क्रिएट अ फाइलमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, डाउनलोडिङ तपाईँको सुरु हुन्छ, तपाईँले केही समय यहाँनिर वेटिङ गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ देख्नु भएको छ यहाँनिर पेन्डिङ छ, तपाईँको केही समय लाग्छ, त्यो डाउनलोड भइसकेपछि तपाईँले त्यो फाइललाई ओपन गरेर आफ्नो डिलिट भएको म्यासेजहरू तपाईँले हेर्न सक्नुहुन्छ। एकदम बेस्ट अप्सन हो, जुन अप्सन तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले डिलिट भएका फाइलहरू, तपाईँको डिलिट भएका म्यासेजहरू तपाईँले हेर्न सक्नुहुन्छ। डाउनलोड गर्न केही समय लाग्ने भएकाले मलाई स्किप गरिरहेको, तपाईँले चाहिँ यसलाई टाइम दिएर डाउनलोड गर्नुभयो भने तपाईँले फेसबुक एकाउन्ट खोलेदेखि तपाईँको आजसम्मको सबै म्यासेजहरू चाहिँ तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला, तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला, तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।